फ्रेन्ड्स एन्ड नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र यदि तपाईँ मेरो च्यानलमा न्यू हुनुहुन्छ भने मेरो नाम चाहिँ जुनु, र यो च्यानलमा चाहिँ हामीहरू डार्क, मिस्टेरियस, सल्भ, अनसल्भ ट्रु क्राइम केसेसको बारेमा चाहिँ कुरा गर्छौँ। र यो महिनादेखि चाहिँ मैले एभ्री मन्डे भिडियो पोस्ट गरिरहेकी थिएँ, बिकज भ्युअर्सहरू पनि अलिक कन्फ्युज हुनु भइरहेको थियो, लाइक कुन दिनमा भिडियो आउँछ, कहिले भिडियो आउँछ, के आउँछ भनेर। र मलाई पनि कुनै एउटा डे फिक्स गर्नु थियो, सो त्यही भएर नि मैले मन्डे चुज गरेकी थिएँ, बिकज आई वान्ट टु बी अ प्रोफेसनल। र यो हप्ताको मन्डेको लागि पनि भिडियोहरू अलरेडी रेकर्ड गरिसकेका थिएँ, बट आई वाज प्लानिङ समथिङ एक्स्ट्रा फर दिस एपिसोड, जुन कुराको लागि अलिकति टाइम लाग्ने भएर चाहिँ यो पालिको मन्डेको भिडियो आइल बी पोस्टिङ नेक्स्ट मन्डे। र आजको भिडियोलाई चाहिँ यु क्यान से मिनी एपिसोड्स अर बोनस एपिसोड्स, जहाँ चाहिँ हामीहरू यस्तै भूतको कथाहरू र अर्बन लेजेन्डरीको बारेमा कुरा गर्नेछौँ। र यस्तो खालको भिडियो चाहिँ मन्थमा एउटा दुइटा आई विल पोस्ट ऱ्यान्डमली, लाइक सरप्राइज सरप्राइज टाइपले। सो आज चाहिँ हामीहरू चाइनाको द बस नम्बर 375 बारेमा कुरा गर्न जाँदैछौँ। र यो केसको लागि चाहिँ मलाई एक वर्षदेखि रिक्वेस्ट आइरहेको थियो, तर यो केस छोटो भएको कारणले र ट्रु क्राइमसँग रिलेटेड नभएको कारणले पनि कसरी डेलिभर गर्ने, कसरी भन्ने चाहिँ मलाई लागिरहेको थियो। सो त्यही भएर पनि आई केम अप विथ दिस आइडिया। र अल्सो मेरो एभ्री भिडियोमा चाहिँ एउटा न एउटा यो केससँग रिलेटेड रिक्वेस्ट आइरहेको हुन्छ, त्यही भएर र धेरै कुरा नगरौँ, बिकज न्यू भ्युअर्सहरूलाई चाहिँ फेरि अलिकति इरिटेटिङ लाग्दो रहेछ, को यो केटी कति बोलेको भन्ने हुँदो रहेछ। सो लेट्स गेट इन टु द स्टोरी। आजको इन्सिडेन्ट हो 1995 14 नोभेम्बरको आधा रातको समय थियो। बाहिर एकदमै सुनसान थियो र नोभेम्बरको महिना भएको कारणले पनि बाहिर एकदमै चिसो थियो, र कोही कोहीले बताए अनुसार चाहिँ बाहिर पुरै हावाहुरी पनि चलिरहेको थियो। सो बेजिङको युआन मिङ ह्वाङ भन्ने ठाउँबाट चाहिँ 375 नम्बरको बस निक्लेको थियो, जुनको लास्ट स्टेसन चाहिँ स्याङसान भन्ने ठाउँ थियो, जसलाई चाहिँ फ्रेग्रेन्ट हिल भनेर पनि चिनिन्थ्यो। सो आधा रातको समय भएको कारणले र त्यो रुटको चाहिँ लास्ट बस भएको कारणले पनि त्यो बसमा चाहिँ कोही प्यासेन्जरहरू पनि थिएन, बस दुईजना मात्रै थिए, त्यो पनि एकजना ड्राइभर र अर्कै एकजना महिला कन्डक्टर। देन एउटा स्टेसनमा आएपछि चाहिँ चारजना प्यासेन्जरहरू बसमा चढे, दुईजना चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड थिए र उनीहरू चाहिँ 20s थियो, यस्तै 20-25 वर्षको हुनुपर्छ भनेर थियो, र अर्को एकजना यङ केटा थियो जसको उमेर चाहिँ यस्तै 20-21 वर्षको थियो। देन अर्की एकजना बुढी महिला थिइन् जसको उमेर चाहिँ 55-60 वर्षको थियो, र ती जोडी बोयफ्रेन्ड र गर्लफ्रेन्ड चाहिँ ठ्याक्कै ड्राइभरको पछाडिको सिटमा बसेका थिए, अनि यस्तै बसको बिचको सिटतिर चाहिँ त्यो यङ केटा बसेका थिए, र ठ्याक्कै उनको पछाडि चाहिँ ती ओल्ड महिला, ती बुढी महिला बसेकी थिइन्। र त्यो प्यासेन्जरहरू चढेको बस स्टेसनबाट लास्ट बस स्टेसन पुग्नलाई चाहिँ जम्मा 7 बस स्टेसनहरू मात्रै बाँकी थियो। देन ड्राइभरले बस चलाउनु कन्टिन्यू गरे, र अलिकति अगाडि गइसकेपछि चाहिँ उनले दुईजना मान्छेहरूले हात हल्लाइरहेको देखे, र सुरुमा सोचे कि म चाहिँ बस रोक्दिनँ, किनभने उनीहरू चाहिँ बस स्टेसनमा थिएन, उनीहरू बस स्टेसनभन्दा पनि अलिकति अगाडि थिए, यस्तै बिचमा थिए, र उनले सोचे कि अब उनीहरू बस स्टेसनमा पनि छैन, सो किन गाडी रोक्नु पर्यो, किन बिच बाटोमा गाडी रोक्नु पर्यो भनेर सोचिरहेका थिए। तर लेडी कन्डक्टरले ड्राइभरलाई सम्झाइन् कि यो चाहिँ अब आजको लास्ट बस हो, यदि हामीले आज उनीहरूलाई यो बसमा लिएर गएन भने उनीहरूको चाहिँ अब आधा रातमा बिजोक हुनुसक्छ, के हुनुसक्छ भनेर सम्झाइन्। सो ड्राइभरले पनि ओके फाइन भनेर उनीहरूलाई गाडीमा चढाउनुको लागि गाडी रोके। सुरुमा ड्राइभरले बसबाट हिँड्ने बेला चाहिँ अब दुईजना मान्छेहरू मात्रै लागेको थियो, तर बसमा चढ्ने बेलामा चाहिँ 3 मान्छेहरू थिए, र बिचमा भएको मान्छेको फेस चाहिँ पुरै घोप्टो परेको थियो, र उनलाई चाहिँ त्यो 2 मान्छेहरूले पुरै सपोर्ट गरिरहेका थिए। सो उनीहरू बसमा चढ्ने बेलामा चाहिँ अब अरूहरू पनि एकछिन आत्तिएको थियो, त्यहाँ माहौलै कस्तो एकदमै डिस्टर्बिङ भइरहेको थियो, सबैजनालाई अलिकति अनकम्फर्टेबल भाइब भइरहेको थियो, र ती मान्छेहरूले चाहिँ फेरि किङ डाइनेस्टीको बेलाको लुगाहरू लगाएका थिए, र उनीहरूको फेस चाहिँ एकदमै सेतो थियो, र ती महिला कन्डक्टरले जब आफ्नो प्यासेन्जरहरूको आत्तिएको डराएको फेस देखिन्, उनले चाहिँ सिचुएसन लाइट पार्नको लागि, माहौल ठिक पार्नको लागि भनिन् कि सायद ती 3 मान्छेहरू चाहिँ नाटक खेल्ने मान्छेहरू हुनुपर्छ, र बस टाइममा पक्रिनुको लागि सायद चेन्ज नगरेको होला, आफ्नो फेसहरू नधुएको होला भनेर उनले सम्झाइन्। र त्यो 3 मिस्टेरियस मान्छेहरू चाहिँ
बसको लास्ट सिटमा अनि ठ्याक्कै बिचमा बसेका थिए र उनीहरू तिनजनामा बिचमा बस्ने मान्छे चाहिँ त्यही घुप्टो परेर बसिरहेको थियो र उनको कपाल चाहिँ एकदमै कालो अनि एकदमै लामो एकदमै बाक्लो थियो फेस पनि त्यस्तो राम्रोसँग चाहिँ देखिरहेको थिएन सो गाडी बिस्तारै अगाडि बढ्दै थियो र त्यो बसमा भएको बुढी महिलाले चाहिँ उनीहरूलाई पछाडि फर्केर बारम्बार हेरिरहेकी थिइन् र उनले जतिचोटि पछाडि फर्केर उनीहरूलाई हेर्थिन् त्यतिचोटि चाहिँ उनलाई झन् डर लाग्दै गइरहेको थियो देन नेक्स्ट स्टेसनमा आएपछि चाहिँ त्यो बोयफ्रेन्ड र गर्लफ्रेन्ड कपाल चाहिँ गाडीबाट झरे र ड्राइभरले गाडी चलाउनु कन्टिन्यू गरे र ड्राइभर र कन्डक्टर चाहिँ अब गाडीमा यस्तै गफ गर्दै ख्यालठट्टा गर्दै गाडी अगाडि बढाइरहेका थिए एक्कासी चाहिँ पछाडिबाट एकदमै ठुल्ठुलो आवाज आउन थाल्यो र कन्डक्टर अब पछाडि के कस्तो सिचुएसन भएको रहेछ भनेर उनी बुझ्नको लागि जाँदाखेरि चाहिँ त्यहाँनिर ती बुढी महिलाले उनको ठ्याक्कै अगाडि बसेको यङ केटालाई चाहिँ पुरै गाली गरिरहेकी थिइन् चिच्चाइ पुरै थर्काइरहेकी थिइन् र उनले चाहिँ आरोप लगाइरहेकी थिइन् कि यो केटाले मेरो पर्स चोरेको भनेर अनि कन्डक्टरले चाहिँ अब सिचुएसन कन्ट्रोल गर्नको लागि उनले ती बुढी महिलालाई सम्झाइन् कि त्यस्तो केही पनि भएको होइन होला भनेर सम्झाइरहेकी थिइन् तर बुढीले चाहिँ कुरा सुनिरहेकी थिएनन् र त्यो यङ केटाले पनि भनिरहेको थियो कि म त तपाईँको सिटभन्दा अगाडि बसिरहेको छु मैले तपाईँको पर्स कसरी चोर्नु यदि मैले पर्स चोरेको भए तपाईँले थाहा पाइहाल्थ्यो नि भनेर उनले पनि आफूले आफूलाई डिफेन्ड गरिरहेको थियो एक्सप्लेन गरिरहेको थियो र त्यहाँ चाहिँ माहौल एकदमै बिग्रिरहेको थियो किनभने केटालाई पनि रिस उठिरहेको थियो कि मैले केही गरेकै छैन तर यी बुढी महिलाले मलाई आरोप लगायो भनेर अनि बस स्टेसनमा आउने बित्तिकै नै बुढीले ड्राइभर र कन्डक्टरलाई चाहिँ हामी दुईजनालाई यहीँ झारिदेऊ यो केटालाई चाहिँ म पुलिस स्टेसनमा लगेर यसलाई रिपोर्ट गराएर चाहिँ यसलाई म ठिक पार्छु भनेर भनिरहेकी थिइन् र कन्डक्टरले अझै पनि सम्झाउने ट्राई गरिरहेकी थिइन् तर बुढीले मानिरहेकी थिएनन् र बसमा एकदमै डिस्टर्ब गरिरहेकी थिइन् सो त्यही भएर ड्राइभर र कन्डक्टरले उनीहरूलाई त्यो स्टेसनमा झारिदिए र बसबाट उत्रेपछि पनि त्यो यङ केटाले चाहिँ ती बुढी महिलालाई भनिरहेका थिए कि मैले तपाईँको पर्स चोरेकै छैन किन मलाई यसरी आरोप लगाएको र तपाईँले भनेको पुलिस स्टेसन खै कहाँ हो भनेर उनले सोधे र त्यही बेलामा बुढी महिलाले सोधिन् कि तिमीले त्यो तिनजना त्यो मिस्टेरियस मान्छेहरूलाई नोटिस गरे कि गरेन भनेर उनले सोधिन् अनि त्यो केटाले अब म त त्यस्तो नोटिस गरेन भनेर उनले भने र ती बुढी महिलाले फेरि भनिन् कि त्यो दुईजना बोयफ्रेन्ड र गर्लफ्रेन्ड गाडीबाट झर्ने बेलामा मैले ठ्याक्कै पछाडि फर्केर हेर्दाखेरि चाहिँ अलिकति हावा लागेको थियो र त्यो हावा लाग्दाखेरि चाहिँ त्यो तिनजना मान्छेहरूको कपडा चाहिँ अलिकति माथि उठेको थियो र उनीहरूको त्यो कपडा उड्दाखेरि चाहिँ तल केही पनि थिएन उनीहरूको खुट्टा पनि थिएन सो मेरो विचारमा उनीहरू चाहिँ पक्कै पनि भूत हुनसक्छ भनेर उनले भनिन् अनि त्यो यङ केटाले फेरि बुढी महिलालाई सोधे कि यदि तपाईँलाई त्यस्तै लागिरहेको थियो भूत प्रेत जस्तै लागिरहेको थियो भने तपाईँले किन ड्राइभर र कन्डक्टरलाई चाहिँ वार्न नगरेको भनेर उनले सोधे र बुढी महिलाले भनिन् कि मैले कन्डक्टरलाई भन्ने ट्राई गरेकी थिएँ मैले भनेकी थिएँ तर उनले चाहिँ उल्टै नै मलाई यो चाहिँ सबै तपाईँको भ्रम मात्रै हो तपाईँको सोच मात्रै हो भनेर भनिन् त्यसपछि मैले अरू केही पनि भनेन भनेर उनले भनिन् त्यसपछि उनीहरू दुवैजना नै नजिकैको पुलिस स्टेसनमा गए र कम्प्लेन फाइल गर्ने ट्राई गरे र सुरुमा पुलिसले उनीहरूको कुरा सुनिरहेका थिए तर ती बुढी महिलाले अब हावा चल्दाखेरि मैले उनीहरूको खुट्टा देखिनँ भन्ने बित्तिकै पुलिसले पनि उनीहरूको कुरा पत्याएन र उनीहरू दुवैजनालाई चाहिँ आफ्नो घर जानको लागि भनेर भने र भोलिपल्ट स्याङसन बस टर्मिनलको अफिसरले चाहिँ के कुरा रियलाइज गरे भने बस नम्बर 375 चाहिँ त्यो रातमा आएकै थिएन र रेकर्डमा पनि कुनै इन्ट्रीहरू केही पनि थिएन त्यसपछि उनीहरूले सुरुमा बस ड्राइभर र कन्डक्टरलाई कन्ट्याक्ट गर्ने ट्राई गरे तर उनीहरूको चाहिँ बस ड्राइभर र कन्डक्टरसँग पनि केही कन्ट्याक्ट भइरहेको थिएन त्यसपछि उनीहरूले पुलिस स्टेसनमा मिसिङ रिपोर्ट फाइल गराए र उनीहरूले चाहिँ हरेक पुलिस स्टेसनमा इन्फर्म गरेका थिए अनि त्यही डिफ्रेन्ट पुलिस स्टेसनमा मिसिङ रिपोर्ट फाइल गराउने क्रममा चाहिँ जुन पुलिस स्टेसनमा ती बुढी महिला र यङ केटा कम्प्लेन गर्नको लागि गएका थिए त्यो पुलिस स्टेसनमा पनि त्यो मिसिङ रिपोर्ट फाइल आएको थियो र त्यो पुलिस स्टेसनमा भएको पुलिसले त्यो मिसिङ रिपोर्ट फाइल देख्ने बित्तिकै उनले चाहिँ फेरि ती बुढी महिला र त्यो यङ केटालाई चाहिँ कन्ट्याक्ट गरेर इन्टरभ्यूको लागि भनेर बोलाए देन उनले उनीहरूको सबै बयान लिए देन दुई दिनपछि 17 नोभेम्बरमा पुलिसहरूलाई खबर आयो कि एउटा खोलामा चाहिँ उनीहरूले 375 नम्बर भएको बस चाहिँ भेटाएको छ भनेर र त्यो ठाउँ चाहिँ फेरि जुन त्यो बसको लास्ट स्टेसन थियो फ्रेग्रेन्ट हिल त्यहाँबाट चाहिँ 100 किलोमिटर पर थियो र त्यो बस बाहिर निकालेर भित्र हेर्दाखेरि चाहिँ सबैजना एकदमै सक भएका थिए किनभने बसभित्र चाहिँ 5 लासहरू थियो र त्यो 5 लासहरूमा पनि 2 लास ड्राइभर र कन्डक्टरको लास चाहिँ एकदमै फ्रेस थियो लाइक हेर्दाखेरि पनि
दुई दिन अगाडि नै बितेको जस्तो थियो र बाँकीको तिनवटा लासहरू चाहिँ फेरि एकदमै कुहिसकेको थियो त्यहाँनिर किराहरू पनि लागिसकेको थियो र पुलिसहरूलाई कसको लास भनेर आइडेन्टिफाई गर्नलाई पनि एकदमै गाह्रो भइरहेको थियो तर एउटा लासको चाहिँ त्यही बाक्लो कपाल अनि एकदमै बिग्रेको कपाल एकदमै फोहोरी कपाल थियो भनेर पुलिसहरूले पछि बताएका थिए र इन्भेस्टिगेटरहरूलाई चाहिँ के कुरा अचम्म लागिरहेको थियो भने त्यो बस नम्बर 375 चाहिँ 100 किलोमिटर कुद्ने डिजेल नै थिएन सो कसरी त्यति परसम्म पुग्यो कसरी त्यहाँसम्म गयो र ड्राइभरहरूले जहिले पनि आफ्नो गाडीमा चाहिँ उनीहरू जहाँदेखि कहाँसम्म पुग्नुपर्ने हो त्यतिको दुरीको मात्रै डिजेलहरू हाल्ने गर्छ र बरु ठाउँ ठाउँमा गएर चाहिँ उनीहरूले रिफिल गर्ने गर्छ त्यो सिस्टम अनुसार त्यस्तो थियो सो उनीहरूलाई अचम्म लागिरहेको थियो कि यो सबै कुरा कसरी भयो कसरी त्यहाँ गयो यताउता भनेर र इन्भेस्टिगेटरहरूले चाहिँ क्युरियस भएर अब त्यही कुरा कन्फर्म गर्नको लागि के रहेछ कस्तो रहेछ भनेर बसको ट्याङ्की चेक गरेका थिए र त्यो ट्याङ्कीमा चाहिँ डिजेलको सट्टा मान्छेको फ्रेस ब्लड थियो इन्भेस्टिगेटरहरूले बस नम्बर 375 चल्ने रोडको सबै सिसिटिभीहरू चेक गरे तर लास्ट बस स्टेसनको ठ्याक्कै 4 स्टेसन अगाडि जुन ठाउँमा चाहिँ ती बुढी महिला र त्यो यङ केटा झरेका थिए त्यो ठाउँदेखि चाहिँ बस चाहिँ कुनै पनि सिसिटिभीमा रेकर्ड भएको थिएन त्यो ठाउँबाट चाहिँ एक्कासी नै बस पुरै हराएको जस्तामा थियो कुनै पनि सिसिटिभीमा केही पनि थिएन त्यो ठाउँदेखि चाहिँ अब बस कहाँ गयो के भयो भनेर चाहिँ इन्भेस्टिगेटरहरूले ट्र्याक गर्नै सकेनन् र समहाउ मिडियाले चाहिँ यो केसको बारेमा थाहा पाए त्यसपछि चाहिँ पुरै चाइनाभरि नै यो न्युज फैलाउनु थाल्यो त्यो बेलामा चाहिँ चाइनामा भर्खर इन्टरनेट आएको थियो सो इन्टरनेटको थ्रु पनि झन् यो न्युज चाहिँ एकदमै ऱ्यापिड वेमा फैलिरहेको थियो र पब्लिकले यो न्युज सुन्ने बित्तिकै नै अब झन् अनेकौँ क्वेसनहरू उठ्न थाल्यो लाइक ती तिनजना व्यक्तिहरू चाहिँ को थिए र के साँच्चीकै नै बस नम्बर 375 चाहिँ मान्छेको ब्लडले गरेर त्यत्रो 100 किलोमिटरसम्म कुदेको हो त र एउटै बसमा पनि किन दुई थरीको लास भेटियो दुईवटा लास चाहिँ किन त्यस्तो नर्मल र अर्को तिनवटा लास चाहिँ किन त्यस्तो डिकम्पोज अवस्थामा र यो काम चाहिँ के साँच्चीकै नै भूतकै काम हो त के भूत आत्मा नै रिलेटेड छ त यो केसमा भन्ने नि क्वेसनहरू आइरहेको थियो किन बस नम्बर 375 चाहिँ क्यामरामा रेकर्ड भएन भन्ने जस्तो कुराहरू पनि आइरहेको थियो अनि यो इन्सिडेन्टले गरेर मान्छेहरू चाहिँ त्यही 375 नम्बरको बस चल्ने रुटको बस स्टेसनमा जान पनि डराउन थाले र उनीहरूले जति सक्दो चाहिँ यो 375 चल्ने रुट नै इग्नोर गर्ने गरिरहेका थिए तर पछि बिस्तारी चाहिँ अब मान्छेहरूले फेरि त्यो इन्सिडेन्टको बारेमा चाहिँ बिर्सिँदै गए र सबै कुराहरू बिस्तारै नर्मल हुँदै गए र त्यहीँको कोही कोही लोकल मान्छेहरूले चाहिँ टाइम टाइममा 375 नम्बरको बस देख्ने गर्छन् भनेर पनि भन्ने गर्छन् र यो केसलाई लिएर चाहिँ अब कोही कोहीले चाहिँ यो सब हावा हो गफ हो यतिकै एउटाले कुरा भन्यो होला अनि त्यही स्टोरी पास हुँदा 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 चाहिँ यसरी फैलिएको भनेर नि मान्ने गर्छन् र अब कोही कोहीले चाहिँ यो कुरा साँचो हो ट्रु इन्सिडेन्टमा भएको हो भनेर पनि भन्ने गर्छन् र लोकल मान्छेहरू चाहिँ यो इन्सिडेन्टको बारेमा कुरा गर्न अझै पनि डराउँछन् सो तपाईँहरूलाई चाहिँ के लाग्छ यो स्टोरी ट्रु इन्सिडेन्टमा हो जस्तो लाग्छ कि यत्तिकै मान्छेले बनाएको स्टोरी हो जस्तो लाग्छ प्लिज तल कमेन्ट गर्न नबिर्सिनु होला एन्ड आजको भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला र यस्तै अब ट्रु क्राइम स्टोरी हरर स्टोरी सुन्न इन्ट्रेस्टिङ लाग्छ भने पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र यदि तपाईँहरूलाई कुनै ट्रु क्राइम स्टोरी र हरर स्टोरी सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो फेसबुकमा इन्स्टाग्राममा रेडिटमा मेसेज गर्न सक्नुहुन्छ मेरो सोसल मिडियाको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ सो आजको लागि यति नै सी यु इन मन्डे सो टेक केयर एन्ड बाई बाई